अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिएला नि। अफगानिस्तानको राजधानी काबुल स्थित हमिद कारजाई अन्तर्राष्ट्रिय विमानस्थल छेउमा बिहीबार साँझ 2वटा विस्फोट भएका थिए। काबुल छाड्न प्रतीक्षा गरिरहेकाहरूको भिडमा भएको आतंकवादी विस्फोटमा परि शुक्रबार साँझसम्म अमेरिकी दूतावासका 13 कर्मचारी सहित 170 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त विमानस्थलमा उद्धारको अपेक्षामा बुधबार राति 42 नेपाली पनि रहेका थिए, तर उद्धार नभएपछि राति नै विमानस्थल छाडेकाले उनीहरू विस्फोटबाट जोगिएका छन्। उद्धारका क्रममा काबुल विमानस्थल पुगेका 42 जना नेपाली विस्फोट हुनुभन्दा पहिले नै त्यहाँबाट 13 किलोमिटर दूरीको गुरुद्वारमा पुगिसकेका रहेछन्। हाल उनीहरू सुरक्षित रहेका छन्। परराष्ट्र मन्त्रालयको उद्धार कार्यालयका एक सदस्यले भनेका छन् उनीहरूलाई उद्धारका लागि परराष्ट्र मन्त्रालय र दिल्ली स्थित नेपाली दूतावासले भारत र अमेरिका सरकारसँग समन्वय गरिरहेको छ। केही दिनमै उद्धार हुने अपेक्षा गरेका छौं। हाल गुरुद्वारमा सुरक्षित रहे पनि आफूहरूमा त्रास बढेको एक नेपालीले टेलिफोनमा बताएका छन्। हामी विस्फोटबाट पहिल्यै गुरुद्वारमा आएर बसेकाले जोगिएका छौं, तर अब के हुने हो भन्नेमा त्रासमा रहेका छौं, उनले भनेका छन्। दिल्लीको नेपाली दूतावास र काबुल स्थित भारतीय दूतावासका कर्मचारीसँग नियमित सम्पर्कमा छौं। सुरक्षाका कारण थप कुराकानी गर्न सक्ने अवस्थामा पनि छैनौं। परराष्ट्र मन्त्रालयले शुक्रबार साँझ विज्ञप्ति जारी गर्दै सबै नेपाली एउटै समूहमा सुरक्षित अवस्थामा रहेको र नियमित सम्पर्क भइरहेको जनाएको छ। काबुलमा सिख समुदायले सञ्चालन गरेको गुरुद्वारमा निशुल्क बस्ने र खाने व्यवस्था रहेको छ। नेपाली र भारतीयहरू त्यहाँ बसेका छन्। भारतीय एयरफोर्सको विमानबाट उनीहरूको उद्धार हुने गरी कूटनीतिक प्रयास गरिरहेका छौं। अमेरिकासँग पनि समन्वय गरिरहेका छौं, परराष्ट्रका एक अधिकारीले बताएका छन्। विस्फोटको अघिल्लो दिन अर्थात् बुधबार मात्रै 11 नेपाली काबुलबाट नयाँ दिल्ली आइपुगेका छन्। उनीहरू स्वदेश फर्किने क्रममा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अब 42 जनाको उद्धार गरेपछि हाम्रो काम मोटामोटी सकिन्छ। परराष्ट्रका एक अधिकारीले भनेका छन् संयुक्त राष्ट्र संघीय कार्यालय र युनिसेफमा कार्यरत 470 जना सुरक्षा गार्डलाई तथा अधिकृत स्तरका नेपाली सुरक्षित हुनुहुन्छ। उहाँहरूलाई नेपाल सरकारले उद्धार गर्नुपर्ने अवस्था छैन। उद्धारका लागि परराष्ट्रको कन्सुलर विभागमा व्यक्तिगत विवरण बुझाएका करिब 360 नेपाली मध्ये केही आइसकेका 42 जना आउने क्रममा रहेको र बाँकी संयुक्त राष्ट्र संघीय कार्यालयमा रहेको परराष्ट्र स्रोतले बताएको छ। अमेरिकी राजदूत र्याडी बेरीले शुक्रबार साँझ जारी गरेको सन्देशमा पछिल्ला केही साता यता 800 नेपालीको उद्धार गरिएको उल्लेख गरिएको छ। असाधारण परिस्थितिमा मानवताका आधारमा नेपाली सहित अफगान नागरिकहरूको उद्धार भएको उनले बताएका छन्। यसैबीच 21 वर्षीय गफारी महिला अधिकारका लागि अफगानिस्तानमा एउटा बिम्ब बनै थिइन्। उनको सशक्त आवाजबाट तालिबान क्रुद्ध थियो। मेरो आवाज बन्दुकको गोली भन्दा कडा थियो, उनी भन्छन्। तालिबानको विरोध गरेकै कारण आफूलाई जतिसुकै र जुनसुकै बेला हत्या गर्न सक्ने उनको अनुमान रहेको थियो। 15 अगस्टमा तालिबानले सत्ता कब्जा गर्ने बित्तिकै गफारीलाई घरबाट भाग्न सुझाव आएको थियो। उनका सुरक्षाकर्मीलाई तालिबानले निर्घात कुटेपछि उनलाई सुरक्षा बारे चिन्ता बढेको थियो। पछिल्ला वर्षमा उनको सुरक्षा राज्यकै चासो बनेको थियो। मध्य अगस्टमा तालिबान शक्तिमा आएपछि गफारीलाई लाग्यो अब देश छोड्ने बेला आइसकेको छ। अगस्त 18 मा उनी परिवारलाई लिएर काबुल विमानस्थल हुर्किएकी थिइन्। विमानस्थलमा पुग्दा उनी कारमा खुट्टा राख्ने ठाउँमा लुकेकी थिइन्। सन् 2018 मा 26 वर्षको उमेरमा मैदान सरको मेयर बनेपछि आफूमाथि भएका विभिन्न हमला छल्न सफल भएकी थिइन्। उनी मेयर बनेको शहर मैदान सहर तालिबानको किल्ला हो। तालिबानको गत वर्ष उनका पिताको हत्या गरिएको थियो। उनी अफगान सेनाका सदस्य थिए। मध्य अगस्टमा तालिबान शक्तिमा आएपछि गफारीलाई लाग्यो अब देश छोड्ने बेला आएको छ। अगस्त 18 मा उनले आफ्नो परिवारलाई लिएर काबुल विमानस्थल हुर्किएकी थिइन्। विमानस्थलसम्म पुग्दा उनी कारमा खुट्टा राख्ने ठाउँमा लुकेको बताइएको छ। विमानस्थलमा गेटमा पुग्दा चारैतिर तालिबान लडाकु थिए। जसोतसो मैले कारभित्र लुक्ने प्रयास गरे, उनी भन्छन्। विमानस्थलभित्र पुगेपछि अफगानिस्तानका लागि टर्कीका दूतले उनलाई इस्तानबुल जान सहयोग गरेका थिए। इस्तानबुलबाट उनीहरू जर्मन उडे। बाबुको मृत्यु मेरो जीवनकै सबैभन्दा पीडादायी क्षण हो, तर देश छोड्न त्यो भन्दा ठूलो पीडा अहिलेसम्म महसुस गरेकी थिइन। उनी भन्छन् अफगान सत्ता ढल्नु उनको जीवनकै अर्को दुःखद क्षण थियो। यसैबीच सन् 2001 ताका म पेशावर पाकिस्तानमा थिए। मेरो जिम्मेवारी त्यहाँ स्थित
पर्ल कन्टिनेन्टल होटलमा गलैँचा बिक्री गर्ने सेल्सम्यानका रूपमा थियो। त्यो दिन पनि अन्य दिन जस्तै सामान्य नै बनेको थियो। म आफ्नो काम गर्दै थिएँ, अचानक मेरा आँखा टेलिभिजनमा केन्द्रित भए। त्यहाँ प्रसारण भइरहेको एउटा दृश्यले मेरो ध्यान तान्यो जुन कहिले भुल्न सक्दिन। मैले टेलिभिजनमा वर्ल्ड ट्रेड सेन्टरमा विमानहरू ठोक्काइएको दृश्य देखे। क्षणभरमै फेरि अर्को विमान अमेरिकी रक्षा मन्त्रालय पेन्टागनमा ठोक्किन पुग्यो। यो घटनापछि पूरा विश्वको ध्यान अफगानिस्तानले तान्न थाल्यो। अफगानिस्तानमा तालिबानको शासन थियो। तालिबानलाई आरोप लाग्यो यी हमलाका आशंकित ओसामा बिन लादेन र उनी नेतृत्वको संगठन अल कायदालाई अफगानिस्तानको तालिबानी शासनले संरक्षण दिएर राखेको थियो। अर्को दिनदेखि होटलको लबीमा विदेशी मिडियामा कार्यरत सयौं सञ्चारकर्मी जम्मा हुन थाले। ती मध्ये केही पत्रकार नजिकैको सीमा पार गरी अफगानिस्तान प्रवेश गर्न चाहन्थे। उनीहरूलाई अंग्रेजी अनुवादक चाहिएको थियो। अवसर गजबको थियो। मैले उनीहरूको प्रस्ताव स्वीकार गरे। त्यसयता मेरो त्यो यात्रा अहिले पनि जारी रहेको छ। सन् 1990 मा सोभियत संघका सेनाले अफगानिस्तान छाडे लगत्तै त्यहाँ गृहयुद्ध सुरु भयो। त्यही कारण हाम्रो परिवारले पनि देश छाड्यो। यसै कारण म बाल्यकालदेखि नै अफगानिस्तान बाहिर रहन बाध्य भएँ। केही वर्षपछि फर्केर म जब काबुल पुगे त्यहाँका बर्बादीको दृश्यहरूले मलाई विचलित र स्तब्ध तुल्याए। मैले पहिले देखेका ठूला ठूला भवन ध्वस्त भएका थिए। ती भवनका भग्नावशेष यत्रतत्र देखिन्थे। भवनमा प्रयोग गरिएका फलाम खिया लागेर कबाडी बनिसकेका थिए। काबुलका चारैतिर गरिबी र भया व्यक्त रहेको थियो। सुरुमा म अबुधाबी टेलिभिजनमा काम गर्थे। म अन्य पत्रकारका साथमा इन्टरकन्टिनेन्टल होटलमा बसेको थिएँ। हरेक बिहान मेरो निद्रा खुल्ने कारण हुन्थ्यो डर, किनभने काबुल अमेरिकाले हवाई हमलाको केन्द्र बनेको थियो। अल कायदा र तालिबानका लडाकु हामी बसेको होटलमा नियमित आउने जाने गर्थे। उनीहरूलाई नजिकैको गल्लीमा डुलिरहेको पनि देखिन्थ्यो। काबुलमा रातभर विस्फोटका आवाज सुनिन्थे। अर्को पटक विस्फोट हुने ठाउँ हामी बसेको होटल पो हो कि भन्ने डरले मलाई अत्याइरहेको हुन्थ्यो। त्यस्तो नहोस् भनेर म कामना गरिरहन्थे। अमेरिकी हमला सुरु हुन थालेपछि सन् 2001 डिसेम्बरको एक बिहान तालिबानले काबुल छाडे। त्यसपछि काबुलमा देखिने दृश्य निकै रोचक थिए। दाढी काट्न नाई पसलहरूमा काबुलवासीको भिड देखिन थाल्यो। विस्फोटले बिरानो र सुनसान हुन पुगेका काबुलका सडक गल्ली सुरिला अफगानी गीत संगीतले गुन्जिन थाले। अहिले सम्झिँदा लाग्छ तालिबानहरूले काबुल छाडेको त्यो बिहानमा फेरि अफगानिस्तानको उदय भएको थियो। विकसित नयाँ परिस्थितिसँगै मैले अफगान जनताको जीवनलाई निकै नजिक र गहिराईमा पुगेर निहाल्न पाएँ। मैले तोरा बोरा र साइकोटको लडाईँको रिपोर्टिङ त गरे नै, तालिबानको पराजयको समेत देखे। आफ्नो हारपछि सुरक्षाका लागि तालिबानका लडाकु ग्रामीण क्षेत्रमा लुक्न गए। शीर्ष नेता पाकिस्तान भागे। अहिले फर्केर ती घटनाक्रम अध्ययन गर्दा लाग्छ अफगानिस्तानमा दिगो शान्ति कायम गर्न त्यो बेला सुनौलो अवसर प्राप्त भएको थियो। तर त्यो हाम्रो हातबाट फुत्किएको छ। तालिबान पराजित भएको थियो। त्यो मौका सदुपयोग गरेर अमेरिका तालिबानसँग शान्ति सम्झौताका लागि बस्नु पर्थ्यो, किनभने तालिबान लडाकु पनि हतियार बिसाएर शान्तिपूर्ण जीवन यापनका लागि बेचैन देखिन्थे। तर अमेरिकाले शान्ति चाहेन। मेरो रिपोर्टको मात्र होइन, आम अफगान नागरिकले अनुभवले पनि अमेरिकाको चाहना अफगानिस्तानमा शान्ति ल्याउने थिएन भन्ने प्रश्न पार्छन्। उसको उद्देश्य अल कायदाले गरेको 11 सेप्टेम्बरको आक्रमणको बदला लिनु मात्र थियो। त्यसपछि पनि अमेरिकाका तर्फबाट एकपछि अर्को गल्ती भइरहे। गरीब र निर्दोष अफगान ग्रामीण जनतामाथि र त्यस विरुद्ध जथाभावी बमबारी हुन थाले। बिना कारण उनीहरूलाई गिरफ्तार गर्न थालियो। विदेशी शक्तिहरूलाई आक्रमण गर्न दिइरहने अफगान सरकारको चाहना र दिगो शान्ति चाहने आम जनताका बीच गहिरो खाडल बन्न पुग्यो। अहिले पनि एउटा घटनाको झलझली याद आइरहन्छ। अमेरिकी सेनाले भुलवश काबुल र गर्देज इलाकाका बीचमा पर्ने राजमार्गमा सैयद अब्बासी नामक एक ट्याक्सी चालकलाई गिरफ्तार गरेको थियो। उनका पिता वृद्ध थिए। उनी एरियाना एयरलाइन्सका चर्चित कर्मचारी थिए। जब मैले अमेरिकी सेनाले गरेको गल्ती सार्वजनिक गरेँ तब उसले अब्बासानलाई रिहा गरिदियो। तर अन्य अफगान नागरिक अब्बासान जस्तै भाग्यमानी थिएनन्। अफगान जनता विरुद्ध अमेरिकाले कडा व्यवहार गरिरह्यो, जसका कारण अफगान जनताले ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। आफ्ना सैनिक धेरै हताहत नहुन् भनेर अमेरिकाले बम वर्षा र ड्रोन प्रयोगलाई प्राथमिकता दियो। यसले गर्दा बिस्तारै बिस्तारै आम अफगान जनतामा अमेरिका प्रतिको भरोसा घट्न थाल्यो। यसले केही वर्षभित्रै अफगानिस्तानको हालत कस्तो होला भन्ने संकेत दिइरहेको थियो।
तर पनि म खुल्ला सडकमा ड्राइभ गर्दै हजारौं किलोमिटर यात्रा गर्थे। झमक्क साँझ पर्दा होस् वा बिहान सबेरै खोस्त र पंक्तिका जनता, यसबाट मलाई साधारण अफगान जनता बारे जानकारी हासिल गर्न सघाउ पुग्यो। विद्रोहीले नयाँ तरिकाले आक्रमण सुरु गरिसकेका थिए। मलाई राम्रोसँग याद छ, एक दिन एउटा ठूलो आकारको ट्रक काबुलको मध्य भागमा भयानक आवाजका साथ विस्फोट भयो। पुरै काबुल शहर हल्लियो। शहरभरिका घरका झ्यालका सिसा चकनाचुर भए। जहाँ विस्फोट भएको थियो त्यहाँ पुग्ने थोरै पत्रकार मध्ये म पनि एक थिएँ। त्यहाँ मैले जुन भयानक दृश्य देखेँ त्यो सम्झेर अहिले पनि शरीर काँप्छ। चारैतिर रगत, लास, त्यस्तो डरलाग्दो दृश्य जीवनमा पहिलो पटक देखेको थिएँ। अफगान र विदेशी सुरक्षा फौजका साथै निहत्ता नागरिक विरुद्ध शहरको बीचमा ट्रक बम र आत्मघाती विस्फोट एक कुर अध्यायको सुरुवात थियो। जवाबमा अमेरिकाले हमला गर्दै अगाडि बढाउन थाल्यो। त्यसपछि तालिबानलाई लक्ष्य गरेर गाउँघरमा हुने विवाह उत्सव र सब यात्रामा समेत अमेरिकाले आक्रमण गर्न थाल्यो। मानिसहरू आकाश देख्दा समेत डराउन थाले। त्यस अघि आफूलाई खुसी राख्न उनीहरूले सूर्योदय र सूर्यास्त र आकाशका तारा हेर्ने गर्थे। ती दिन अतीत भए। एक दिन म अंगर दब नदी किनार स्थित उपत्यकाको यात्रामा थिएँ। यो उपत्यका कन्दहार शहर नजिकै छ र हरियालीले भरपूर रहेको छ। त्यहाँ पुग्दा ममा अफगानिस्तानको प्रसिद्ध अनार खेती हेर्ने उत्सुकता थियो। तर त्यहाँको दृश्य मैले सोचे जस्तो थिएन। राता राता फल दिने अनारका रुख मुनि निर्दोष अफगान जनताको रगत बगिरहेको थियो। त्यस दिन त्यहाँ जे देखे अफगानिस्तानका हर गाउँमा देखिने दृश्यको एउटा सानो झलक मात्र थियो। तालिबान आफ्ना लडाकुलाई त्यो उपत्यकामा पठाउन आतुर थियो, तर सरकारी सुरक्षा बल उनीहरूलाई त्यहाँबाट भगाएर आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको थियो। त्यो क्षेत्र दुवै पक्षले पालै पालो कब्जा गरिरहन्थे। त्यहाँ थुप्रै पटक हवाई हमला भएका थिए। रिपोर्टिङका क्रममा मैले 33 पटकसम्म आक्रमण भएको थाहा पाए। जवाबमा तालिबानबाट भएका आत्मघाती कार हमलाको गणना गर्नै छाडिदिए। त्यो क्षेत्रको घर, पुल, बगैँचा सबै ध्वस्त भएका थिए। अमेरिकाबाट गरिएका कतिपय हवाई हमला गलत गुप्तचर सूचनाका आधारमा भएका थिए। आफ्ना निजी झगडा वा जग्गा विवादमा समेत उनीहरू अमेरिकी सेनालाई गलत सूचना दिने गर्थे र हवाई हमला गर्न लगाएर आफ्ना स्वार्थ सिद्ध गर्थे। यसले गर्दा जमिनको रहेको अमेरिकी सुरक्षा बल र आम अफगान जनता बीच अविश्वास बढ्दै गइरहेको थियो। यस्तो स्थिति तालिबानी फौजमा भर्ती अभियानका लागि मलिलो भूमि बनिरहेको थियो। 11 सेप्टेम्बर 2001 ताकाको पिँढी रगत मलेसिया, अमेरिका र युरोप जस्ता मुलुकमा अध्ययनका लागि पुगेको थियो। यो पिँढी सन् 2001 देखि 2010 का बीच अफगानिस्तान पुनर्निर्माण प्रयासमा सहभागी हुन स्वदेश फर्किँदै थियो। यो नयाँ पिँढी देशको महान परिवर्तन अभियानमा योगदान दिन पाइने आशामा थियो। तर फेरि सुरु भएको हिंसाको दुष्चक्रले उसले आफू चुनौतीको नयाँ घेराबन्दीमा परेको अनुभव गर्न थाल्यो। उसले देख्यो देशमा अमेरिकाले नयाँ नयाँ सरदारहरूको जन्म गराइरहेको छ। साँच्चै यस्ता सरदारका कारण अफगानिस्तान भ्रष्टाचारको पहाडमा पुगेको थियो। जब मुलुक आदर्शबाट च्युत हुन्छ र भ्रष्टाचारको दलदलमा भासिन्छ तब आम मानिसका लागि पनि आदर्श गौण कुरा बन्न थाल्छ। भविष्य नदेखेपछि उनीहरू पनि देश र समाजका लागि भन्दा पनि आफ्ना व्यवहारिक समस्या समाधानका लागि आफूलाई केन्द्रित गर्न थालेका छन्। यही कारण अफगानिस्तानमा भ्रष्टाचार मौलायो। भ्रष्टाचारीलाई कारबाहीको साटो माफी दिने चलन संस्कृतिकै रूपमा विकास हुन थाल्यो। अफगानिस्तानमा मनै लोभ्याउने आकर्षक उपत्यका छन्। अनगिन्ती चुचुरा रहेका छन्। नागबेली झैं बग्ने नदीले अफगान भूमि भरि भराउ रहेको छ। ससाना तर सुन्दर बस्ती रहेका छन्। तस्बिरमा देखिने दृश्यले जो कोहीलाई लाग्न सक्छ ओहो कस्तो शान्ति भूमि, तर यो शान्ति तस्बिरमा मात्र सीमित रहेको छ। यहाँका आम जनता शान्ति र अमन चयनका लागि र त्यसको साथमा बस्न पाएका छैनन्। घरमा समेत सुरक्षाको प्रबन्ध गर्नुपर्ने हुन्छ। 4 वर्ष पहिले बर्दाक प्रान्त स्थित एउटा सानो गाउँमा विवाहको कार्यक्रममा सहभागी भएको थिए। जब रात पर्न थाल्यो तब मानिसहरू खुल्ला आकाश मुनि बसेर खानपिन गर्न थाले। अचानक ड्रोनको आवाजले आकाश गुन्जियो। नजिकैको एउटा गाउँमा सैन्य अपरेसन चलिरहेको रहेछ। जमिनमा सैन्य अपरेसन र आकाशमा ड्रोनको आवाजले वैवाहिक कार्यक्रमको रौनकता डर र त्रासमा परिणत भयो।
त्यो वैवाहिक कार्यक्रममा एकजना वृद्ध अतिथिहरूलाई काबुली पुलाउ, रोटी र मासु बाँडिरहेका थिए। उनी एकजना तालिबान लडाकुका पिता रहेछन्। ती लडाकुको मृत्यु हेलमन्ड प्रान्तमा भएको थियो। पछि उनले मलाई आफ्नो छोराको हत्या कसरी भएको थियो भन्ने कुरा सविस्तार बताएका थिए। हत्या हुँदा उनका छोरा मात्र 25 वर्षका रहेछन्। आफ्ना 2 कलिला बच्चा र श्रीमती छाडेर संसारबाट बिदा भएछन्। उनको कुरा सुनेपछि म अक्क बक्क भएँ, किनभने छोराको हत्याले उनको अनुहारमा गहिरो पीडा झल्किन्थ्यो। तर पनि गर्वका साथ भने म एक साधारण किसान हुँ, तर मेरो छोरा प्रतिभाशाली लडाकु थियो। ऊ फरक खालको जीवनमा विश्वास गर्दथ्यो। तालिबान नियन्त्रित स्थानमा विवाहमा बाजा गाजाका साथ गर्न बन्देज लगाइएको थियो। त्यसैले पनि गाउँमा हुने जमघट यस्तै दुःखद कथाले भरिन्थे। तालिबानी शासन अन्त्य गर्ने उद्देश्यका कारण मानिसहरूले मानवीय मूल्यलाई नजरअन्दाज गर्न थालिसकेका थिए। मुलुकभर एकल महिला, सन्तान गुमाएका अभिभावक र अङ्गभङ्ग भएका युवाले संख्या तीव्र गतिमा बढ्दै गइरहेको थियो। ती लडाकुका बाबुसँग मैले सोधे, जीवनमा अब तपाईको चाहना के छ? प्रश्नले उनका आँखा रसाएका थिए। अनि जवाफमा उनले दिएका थिए, म यो लडाई र अशान्ति अन्त्य होस् भन्ने चाहन्छु। अब अति भइसकेको छ। आफ्नै मुटु जस्ता सन्तान गुमाउनु पर्दा कस्तो पीडा हुन्छ त्यो मैले भोगेको छु। अरु बाबु आमाले यस्तो पीडा बिहोर्न नपरोस्। अफगानिस्तानमा अब युद्ध विराम र शान्ति प्रक्रिया सुरु हुन अति आवश्यक रहेको छ।